हेलो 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 वेलकम ब्याक गाइज अनबक्सिङ सुरुवातै सब कुरा मिलिसक्यो अनबक्सिङ विथ ग्लोभ्स रे पन्जै छैन यार फिङ्गर स्लिप छ त्यसले हुन्न मार्क्स सजिलोको रहेछ पन्जा त छैन त यार त्यो वाला ऊ हुन्छ नि के अरे सेतो पन्जा के अझ टक्क डक्टर वाला फोन अनबक्सिङ हानौ न यार फोन छिटो चलाइहाल्ने हो क्या अब खोलिहालौँ होइन ल सुरु लाइक ठोकौँ काट्दैन त भुत्तेकै चाहिँ पऱ्यो क्या यार अझै बक्स भित्र बक्स छ त यार यो त गिफ्ट दिँदैन बक्स भित्र बक्स छ त यार एउटा सानो गिफ्टको लागि यत्रो धेरै ऊ हुन्छ नि लास्टमा यत्रो डब्बा हुन्छ नि ठुलो माकडस है लास्टमा ए हैरान पसिना निस्किन्छ लास्टमा सानो बक्स हुन्छ त जस्तै के कतिवटा पेपरमा S23 लेखेर होला नि आ गया माल आ गया आयो गाइज अनप्याक्ड अब हुन्छ यसको प्लास्टिक अनर्याप भएपछि त के पेपर गर्ने बेला हल्का क्यामेरामा नक्लियर देखाउने प्लास्टिक ल ओके ल गाइज अब प्लास्टिक खोल्दै है ल गाइज एकदम बवाल है टक्क इन्भाइरोमेन्ट क्लिन बनाउनलाई एकदम ओपी ए सारङ्गे शैली होइन कस्तो हुन्छ सारङ हे साङसुङ छिन्चा छोआ हे हो हल्का कोरियन नि दिउँ न होइन कोरिया होस् हिउँदे फोन सामसुङ हिउँदे फोन नमु छोआ पुटिन छोआ ए कहाँबाट हो यहाँ पनि ऊ रहेछ त हौ ए यसलाई ए यस्तरी ए अब चाहिँ थम्बनेललाई पोज दिनु न ठ्याक्कै फोन आउँछ होइन कसरी पोज यस्तो टियर भयो यसलाई ल खोल्यो है त गाइज अझै च्यात्या रहेनछ राम्रोसँग ओइ यो त यार माकडो जस्तो छ त ल गाइज यहाँभित्र यसरी सामसुङ लेखेको टक्क यी छ क्यामेरा पहिले देखिसक्यो होइन देखिसक्यो हल है हल होइन साट टक्कसँग फोन है फोन ल देखायो होइन यो सबै देखिरहेछ होइन राम्रोसँग देखिरह यो पेपरलाई टक्क निकालौँ फोन गाइज कडा छ क्यामेरा लास्टै ठुलो छ तपाईँ आमा यार ल होइन पोजहरू यसो यसलाई निकालौँ होइन सर निकालेर सुन्नु न बल हुन्छ त्यसको बास्नु सर सुङ्ने रे मिठो हुन्छ त बास्नु अल्को दारू खाने मान्छेलाई यहाँबाट बास्न चिल्लो छ होइन देखिरह टल्कियो हल्का ठिक छ नि होइन एकदम लाइटिङमा यहाँबाट ओपी छ अब पावर अन गरौँ होइन पछाडि यताउता त खोल्नु पर्दैन नि होइन आँखै देखिन हो राम्रोसँग कस्तो छ हेरौँ न अब कस्तो स्मुथ निक्लेको खतरै देखायो नि होइन फोहोर लाग्यो क्या यार सिट यार फोहोर लाग्यो क्या कसम यार धुन जानु पर्यो क्या हात के हाँसो लाग्यो दामी छ
पुज्नु परेन हातमा आकडस कति रहेछ यसको 256 GB यो कुन कलर हो यार कुन कलर हो ब्ल्याक हैन ल पावर नानौ के चाहिँ त्यो रहेछ यो ठुलो रहेछ सुरुवातै ल गाइज है ल म स्टार्ट गरेर सब देखाउँछु ल सिल्भर कलर रे कुन कलरमा छ स्टार्ट हानु हैन देखिरह ओ यो के हो एग्री होला नि हैन यसमा टोको एग्री ल सबै भयो है अल यु आर अल सेटअप है ल दामी ल फिनिस फिनिस गाइज ल वाल अब पेन पनि छ हैन यसमा नोट लेख्नु न के अटोग्राफ सिग्नेचर हेलो पेन अब यसमा के छ भने गाइज हैन एकदमै खतरा गोरिल्ला डिस्प्ले हैन भाइब्रेन्ट गेमिङको लागि त यो मेन त प्रोसेसर खतरा छ हैन अरु भन्दा क्यामेरा टेस्ट गर्ने 200 हैन मुन 200 वाइड ओइ लास्टै खतरा छ त यार अब बल डिटेलली देखाउँछ ल खोलेर लास्टै दोस्तो छ त क्यामेरा त यार आमा बहुत खतरा देखिरह त फोटो गाइस लास्टै खतरा देखियो नि है ए क्यामेरा अगाडि उदा अगाडि स्वाट घुम्दो रहेछ है यसको भुडीमा जुम गर्नु त आन्द्र देखिन्छ अबबाट हेरौँ है CX को अबे माकड ओइ फोटो त अति बल देखिन्छ त यार ब्लगै बनाउनु भयो उही फोटो हेर न मलाई स्क्रिन पनि कस्तो सही देखिने के आमा यार अब हेर यो सिनहरु पनि खिचेको देखाउँछु मैले आमा वाह क्या सिन हैन रियलिस्टिक देखिने के पुरैमा फोनमै त्यो चिप्केर आ जस्तो के हेर न म यो भन्दा यो फोटोमा खतरा देखिरहेछु त यार हेर न यो त फोटोमा खतरा देखिरह यार ल अब लाइट अफ हुन्छ गाइज लाइट अफ हुन्छ म अब अँध्यारोमा आफ्नो फोटो खिच्छु है यो चाहिँ फ्रन्ट क्यामेराबाट खिचेको है यो चाहिँ ब्याक यो पनि फ्रन्ट यो ब्याक क्यामेराबाट खिचेको ल नाइटमा हैन डिटेलिङ खतरा छ के यार यतिको गर्नु भनेको त के चाहियो त नाइटमा यो चाहिँ उ भयो यार मैले फ्ल्यास अन गरेको थिइनँ यो चाहिँ तै पनि आहा दामी डिटेलिङ फ्ल्यास अन फ्ल्यास अन क्यामेरा पुरै उस्तै छ के माबाट त्यही चिप्काएर राखे जस्तो के है हैन अझ यहाँ अलि लाइट उ भइराख के लाइटले गर्दा बल देखियो डिटेलिङ खतरा दुईटै क्यामेरा हो हैन लाइट अन लाइट अफ भयो हैन क्यामेराको खेला खत्म भयो PUBG डाउनलोड भयो होला अब प्रोसेसर स्न्यापड्रागन 8 Gen 2 ओके कस्तो लाग्यो तिमीलाई यो ठीक छ मैले त काठमाडौँ गएर पनि खेलेको कि पुरा के माकड चाहिँ मलाई त यस्तो रियलिस्टिक देखिने कि अब है मजा के ड्रप टेस्ट गर्ने खै गद्दा सद्दा केही छैन त सिरानी खै ल है गाइज ड्रप टेस्ट हुन्छ हल्का यताउता हल्का ड्रप टेस्ट हानेको उल्टो सुल्टो है ओइ माकडस अलि टाढा नखस् न यार फुटे पनि अनि 1 वर्षको उफ त हो के ब्रो के ए 1 वर्षको यार हैन त्यो भन्दैमा अनि फुटाल्नु त माकडस गएर चाहिने कुरा गर न डिभाइस हैन स्क्रिन चेन्ज गरिदिन्छ हाम्रो इभेन्टमै भनेको छ
स्क्रिन फुटे पनि केही हुन्न रिप्लेस हुन्छ एकचोटि चाहिँ है एकचोटि एकचोटि मात्रै 100x जुमसँग यहाँबाट हेर्ने नि कति टाढा देखिएला बाहिर गएर खिचेर आऊँ बाहिर गएर यस्तो गर्नु न 3x 10x 20x गरी 20 30 40 50 100 गर्नु न छिमेकी छोरी हेरौँ न त रे कहाँ त्यो भनिरह माकड फेरि रोख तिमीलाई म देखाउँछु अब किनेर हेर्नु मिल्यो यो चाहिँ नर्मल नजुम यता पो यो हल्का जुम यो अनि हल्का धेरै जुम यो 100x कहाँको यो टोइलेटै देखिया हो कसको मान्छे पनि हेर न ए भन्दा बढी नै हेर्नु के हेर्नु यो भन्दा बढी के हेर्नु यो चाहिँ म सुरुबाट भिडियो प्ले गर्छु यो जुम होला आजसम्म देखिया छ हेर न के हेर्नु तर यो मेरो फेरि लाइट क्यामेरामा सूर्यको किरण क्यामेरामा पर्यो कि सिधै यहाँबाट झाडीबाट जुम गऱ्यो टोइलेट देखाएको छ साउन्ड आएन रे आयो आयो यो भन्दा जुम टेस्ट नगरौँ अब भयो होइन क्यामेराको सबै हामी गेमिङतिर लागौँ है को गेमिङ सेक्टरमा तिमीलाई कस्तो लाग्छ यो मैले त हेर खेलेँ होइन प्रोसेसर अहिले स्न्यापड्र्यागन जेन 2 भएको कारणले गर्दा एकदम स्मुथ मैले त 1 महिना अगाडि खेलिसकेँ गेम त होइन त्यहाँ काठमाडौँ गएको थिएँ होइन अनि त्यति बेला खेल्दाखेरि चाहिँ एकदम स्मुथ फिल भइरहेको थियो अनि त्यही भएर जोसेर माबाट 1 हप्ता मोबाइलमा नि हाने होइन अब गाइज एकदम बल छ क्या त्यही त गोरिल्ला ग्लास अनि के भन्छ हौ भाइब्रेन्ट डिस्प्ले अनि गेमिङको लागि चाहिँ अहिले एकदमै अप्टिमाइज छ के यो फोन चाहिँ होइन ओभरअल रिभ्यू हेर्दाखेरि क्यामेरा त भन्नै परेन गाइज होइन मैले नाइटमा अनि खिचेँ बत्ती अफ गरेर डेमा अनि नाइट बनाएर खिचियो होइन गेम नि खेल्यो गेम मैले काठमाडौँ जाँदा नि खेलेको थिएँ बवालै चलिरहेको थियो त्यही दामी फिल आइरहेको थियो अहिले जान हातमा आफ्नै मजा लगाइरहेछ एकदम त्यसमा नि अब यसमा अरूभन्दा नि वी आर गेमर होइन र यसको अहिले एकदम बेस्ट भनेको प्रोसेसर हेर केटा हो स्न्यापड्र्यागन 8 Gen 2 जसले गर्दा गेमिङ एकदमै स्मुथ चल्ने होइन टक्क अनि डिस्प्ले पनि भाइब्रेन्ट अनि जस ओभरअल अब खेल्दाखेरि अब मैले जे भने नि खेल्दाखेरि राम्रो फिल हुनु पऱ्यो मलाई एकदमै मजा लाग्यो खेल्दाखेरि हेर केटा हो होइन मैले मायाकडस एउटा म अस्ति मोबाइलमा 1 हप्ता हान्न लगाइरहेको थिएँ नि यही फोनमा मायाकडस गएर के अरे काठमाडौँ गएर ढ्याङ्ग लाएर यो फोनमा PUBG मोबाइल खेलिएर मजा लाग्यो 1 हप्ता हानेको सबले यार मोबाइलमा हुन्न पिसीमा खेल्नु पऱ्यो भनेर भन्नुभएको थियो नि कारण यही हो अरू त बढी त अब मैले नोट 8 जमानादेखि चलाएको मान्छे स्यामसङको होइन तिमीहरूलाई जमानादेखि कस्तो कुरा म जेस 23 लिन्छु 22 लिने कुरा भइरहेको थियो अनि 22 लिने कुरा हुँदा ल 23 आउनु ला भन्ने भएपछि ल ठिक छ लिम्ना भनेको अनि बिचमा अर्को फोन किने होइन अब यो फोन अब झन् पाइसक्यो अगर तिनी मुफ्त वालो पिवे भएको छ है अरे त्यसमा नि अब पेन टक्क टिचिक्क निकाल्ने अनि नोट गर्ने ल बाई बाई गाइज सी यू लेटर चिया सेलाइसक्यो यार लास्ट यार